हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी पिभी सेकेन्ड मार्केटिङ पढ्न जाँदैछ है त। र हामी च्याप्टर 5 मा रहेका छौँ र च्याप्टर 5 मा भनेको हामीले पढ्ने भनेको अन्डरस्ट्यान्डिङ द बायर बिहेभियर्स है। र हामीले यसभन्दा अघिका पार्टहरूमा जस्तै मिनिङ अफ द बायर बिहेभियर र साथसाथै अब हामीले बायरको मिनिङ अथवा कन्ज्युमरको मिनिङ र साथै त्यति मात्र नभएर हामीले अर्गनाइजेसनल बिहेभियरको चाहिँ हामीले विशेषता अथवा क्यारेक्टरिस्टिक्सहरू पनि हेरिसकेका छौँ है त। र अब अर्को हाम्रो यहाँ हामीले अर्को कभर गरेको भनेको जस्तै हाम्रो अर्गनाइजेसन बाइङ डिसिजन प्रोसेसलाई पनि हामीले चाहिँ त्यो स्टेपहरू पनि हेरिसकेका छौँ र साथै हाम्रो कन्ज्युमरहरूको चाहिँ बाइङ प्रोसेसलाई पनि हेरिसकेका छौँ है त। र आज चाहिँ हामी जुन हाम्रो बायर बिहेभियरको त हामीले मिनिङ त पढिसकेका छौँ है, जसमा र अब हामीले चाहिँ यो जुन च्याप्टरमा चाहिँ अन्डरस्ट्यान्डिङ द बायर बिहेभियर है, बाहिरहरूको चाहिँ बिहेभियरलाई चाहिँ किन अन्डरस्ट्यान्ड गर्नको लागि चाहिँ आवश्यकता रहेको छ त, किन यसको चाहिँ महत्त्वपूर्ण रहेको छ त भन्ने कुरा चाहिँ हामी यहाँ कभर गर्न जाँदैछौँ है त। जसमा हाम्रो यहाँ रहेको छ इम्पोर्टेन्स अफ अन्डरस्ट्यान्डिङ बायर बिहेभियर भन्ने कुरा है। इम्पोर्टेन्स अफ द अन्डरस्ट्यान्डिङ द बायर बिहेभियर। यसरी बायर बिहेभियर भनेको त अब हामी बुझिसक्यौँ, जसमा चाहिँ अब हामीले अब भनौँ न एटिट्युड, जुन हाम्रो बाहिरहरूले चाहिँ त्यो प्रोडक्ट युज गरिसकेपछि त्यो प्रोडक्टप्रति गर्ने एउटा व्यवहार, उनीहरूको एउटा पर्सेप्सन है, त्यो कुराहरू चाहिँ आउने गर्दछ। र यसरी चाहिँ हामीले बाहिरहरूको बिहेभियरहरूलाई चाहिँ यसरी अन्डरस्ट्यान्ड गर्न चाहिँ किन आवश्यकता छ त भन्ने कुरा चाहिँ रहेको रहेछ है त। जस्तै अब हामीले यहाँ हेर्न सक्छौँ, यसरी हामीले बाहिर बिहेभियरहरूलाई अन्डरस्ट्यान्ड गर्दाखेरि हामीलाई बाहिरहरूको आवश्यकता के रहेछ, उनीहरूले कतिसम्मको रेन्जसम्म उनीहरूले प्राइस दिन सक्छन्, उनीहरूलाई कतिसम्मको क्वालिटीको गुड्स चाहिएको छ, उनीहरूको कतिसम्म क्षमता छ त पे गर्नको लागि, जस्ता कुराहरू चाहिँ हामीले थाहा पाउँछौँ है त। बाहिरहरूले चाहिँ अब त्यो प्रोडक्टपट्टि देखाएको विशेष भनौँ न एटिट्युडहरू के छ है, उनीहरूको अब बिलिभ्सहरू पर्सेप्सनहरू के छ भनेर चाहिँ हामीले चाहिँ यसरी थाहा पाउँछ नि त होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ अब जुन हामीले बायर बिहेभियर अथवा कन्ज्युमरहरूको बिहेभियरहरूलाई यसरी बुझ्दाखेरि अब हामीलाई चाहिँ प्रोडक्सन पोलिसिजहरू बनाउनको लागि चाहिँ एकदमै हेल्प हुन जान्छ। अर्थात् हाम्रो फर्मुलेटिङ द प्रोडक्सन पोलिसिजहरू चाहिँ गर्नको लागि चाहिँ एकदमै यसमा सजिलो रहेको छ। जस्तै अब हामी यहाँ भन्न सक्छौँ जुन हाम्रो बाहिरहरूको चाहिँ कसरी हामीले प्रोडक्सन पोलिसी चाहिँ अब हामीले निर्माण गर्न सक्छौँ भन्दाखेरि, जस्तै अब भयो नि त कति मात्रामा चाहिँ अब हामीले उत्पादन गर्नुपर्ने हो है, र कति क्वालिटीको भन्ने कुरा पनि अब थाहा हुन्छ नि त। त्यस कारणले गर्दा र कुन प्रोडक्टको चाहिँ कुन प्रोडक्ट चाहिँ उत्पादन गर्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ हामीलाई थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ यसरी नम्बर 1 मा रहेको छ प्रोडक्सन पोलिसिजहरू फर्मुलेटिङ गर्नको लागि चाहिँ हामीलाई चाहिँ कन्ज्युमर बिहेभियरहरू चाहिँ अन्डरस्ट्यान्ड गर्नको लागि सजिलो छ, हेल्प हुन्छ भनेर चाहिँ भन्न सक्छौँ है त। यसमा रहेको छ हाम्रो प्रोडक्सन पोलिसिज। र अब यसपछि अर्को हाम्रो यहाँ रहेको छ के भन्दाखेरि, जस्तै अब हामीले यसरी बाहिरहरूको बिहेभियरलाई अन्डरस्ट्यान्ड गर्दाखेरि अब चाहिँ कन्ज्युमरहरूको चाहिँ एबिलिटी थाहा हुन्छ नि त, उनीहरूले कति तिर्न सक्छन् है, र उनीहरूको क्षमता कति छ, र उनीहरू चाहिँ कति तिर्न इच्छुक छ त कुनै पनि गुड्सको लागि भनेर पनि थाहा हुन्छ नि त होइन हो। त्यस कारणले गर्दाखेरि यसरी प्राइस पोलिसिजहरू निर्माण गर्नको लागि पनि यसरी बायर बिहेभियरहरू चाहिँ अन्डरस्ट्यान्ड गर्नुपर्छ भन्ने कुरा चाहिँ रहेको छ है त। यो भयो हाम्रो प्राइस पोलिसिजको कुरा आउने भयो। र यसपछि अर्को भनेको चाहिँ अब हामीले जस्तै अब बाहिरहरूलाई चाहिँ अब अन्डरस्ट्यान्ड गरिसकेपछि उनीहरूलाई चाहिँ अब उनीहरूको घरमै, उनीहरू बसेको ठाउँमै, प्लेसमा नै डिस्ट्रिब्युट गरिदिनु पर्ने हो कि गुड्स है, र अथवा कुन डिस्ट्रिब्युसन च्यानलहरू युज गर्दाखेरि चाहिँ बाहिरहरूलाई चाहिँ सही सुविधा हुन पुग्छ, बाहिरहरू चाहिँ सेटिस्फाइड हुन्छ भन्ने कुरा पनि यसरी बाहिरहरूको चाहिँ बिहेभियरहरूलाई बुझिसकेपछि थाहा हुन्छ। त्यसकारण हामीले यो जुन कुन डिस्ट्रिब्युसन च्यानल, यो वस्तु तथा सेवाहरू पर्चेज गरिसकेपछि यसलाई बिक्री गरिसकेपछि त्यसलाई वितरण गर्नको लागि चाहिँ कुन च्यानलहरू चाहिँ युज गर्दा चाहिँ सजिलो हुन्छ भनेर चाहिँ डिसिजन गर्नको लागि पनि यो हाम्रो उसले चाहिँ एकदमै हेल्प गर्ने गर्दछ है त। र अब यसलाई भन्न सक्छौँ हामीले डिसिजन रिगार्डिङ च्यानल अफ डिस्ट्रिब्युसनको कुरा आयो है त। अफ डिस्ट्रिब्युसन। र यसपछि
अब के रहेको छ भन्दाखेरि चाहिँ जुन हाम्रो सेल्स प्रमोसनको बारेमा पनि डिसिसन गर्नको लागि पनि यसरी बाहिरहरूको चाहिँ बिहेभियर अन्डरस्ट्यान्ड गरिसकेपछि पनि थाहा हुनसक्छ। जस्तै कुनै कुनै बाहिरहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ गुड्सको चाहिँ धेरै चाहिँ अब प्रमोसन हुन्छ नि, हो त्यही गुड्स चाहिँ ऊ चाहिँ अब ओहो यो गुड्स चाहिँ अब एकदमै राम्रो छ कि क्या हो भनेर चाहिँ अब उनीहरू चाहिँ किन्नतर्फ जान्छ नि त उनीहरूको बिहेभियर कि। अब चाहे त्यो गुड्स क्वालिटीको होस् या नहोस् होइन, यदि त्यो गुड्सलाई चाहिँ धेरै चाहिँ प्रमोसन गरिएको छ होइन, हो त्यस भनेदेखि त्यस्तो अवस्थामा चाहिँ के गर्छ भन्दाखेरि अब त्यो गुड्स नै किन्न जान्छ है। त्यसरी त्यही भएर चाहिँ अब प्रमोसनमा पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ है त। र अब हामी यहाँ हेर्न सक्छौँ यसपछि जुन हाम्रो यहाँ रहेको छ त्यसलाई भन्न सक्छौँ डिसिजन रिगार्डिङ द सेल्स प्रमोसन है त। डिसिजन रिगार्डिङ द सेल्स प्रमोसन। है त यसरी अब भनौँ न डिसिजन रिगार्डिङ सेल्स प्रमोसन। यसरी सेल्स प्रमोसनहरू गर्नको लागि पनि यसरी चाहिँ डिसिजन चाहिँ गर्न सकिन्छ भन्ने कुरा भयो। यति नै कुराहरू रहेको छ हाम्रो लगभग यसमै। यसरी चाहिँ हाम्रो चाहिँ महत्त्वपूर्ण 4वटा उद्देश्यको लागि चाहिँ अब के गर्नुपर्ने रहेछ भन्दाखेरि यसमा चाहिँ बाहिर बिहेभियरहरूको चाहिँ भनौँ न अन्डरस्ट्यान्ड गर्नुपर्ने रहेछ भनौँ न होइन। यसमा अब भने चाहिँ मेन इम्पोर्टेन्ट कहिलेकाहीँ चाहिँ अब हामीलाई जस्तै मिनिङ अफ द बाहिर बिहेभियरका साथसाथै त्यो चाहिँ त्यसलाई चाहिँ 3 मार्क्स एलोकेट गर्ने र अब भनौँ न जुन हाम्रो इम्पोर्टेन्स अफ द अन्डरस्ट्यान्डिङ द बाहिर बिहेभियरको बारेमा चाहिँ 7 मार्क्स। यसरी चाहिँ 10 मार्क्स गरेर टोटल 10 मार्क्सलाई चाहिँ 3 + 7 गर्छ। यो चाहिँ मिनिङ अर्थात् बाहिर बिहेभियरको मिनिङलाई। र 7 चाहिँ के को लागि, 7 चाहिँ अब के को लागि हो भन्दाखेरि चाहिँ यहाँ रहेको छ 7 नम्बर चाहिँ जुन हाम्रो इम्पोर्टेन्स अफ द अन्डरस्ट्यान्डिङ द बाहिर बिहेभियर हो यसको लागि चाहिँ गर्ने गरिन्छ है त। यो कुरा भयो यसमा। भनेपछि हाम्रो के रहेछ भन्दा इम्पोर्टेन्स अफ द अन्डरस्ट्यान्डिङ द बाहिर बिहेभियर अन्तर्गत नम्बर 1 मा प्रोडक्सन पोलिसिस र नम्बर 2 मा प्राइस पोलिसिस र नम्बर 3 मा डिसिजन रिगार्डिङ द च्यानल अफ द डिस्ट्रिब्युसन र नम्बर 4 मा डिसिजन रिगार्डिङ द सेल्स प्रमोसन चाहिँ पर्ने गर्दछ है त। यो कुरा भयो यसमा। र यस्तै च्याप्टरसँग सम्बन्धित अब हामीलाई जस्तै अब धेरै कुराहरू सोध्न सक्छन् है। जस्तै अब हाम्रो लर्निङहरू भयो र मोटिभेसनको कारणले गर्दा लर्निङ र मोटिभेसनको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो कन्ज्युमर्स बाइङ डिसिजन्सहरूलाई चाहिँ कसरी चाहिँ अब अफेक्ट गर्छ त भन्ने कुरा पनि हामीलाई थाहा हुनुपर्ने हुन्छ है त। जस्तै अब जुन लर्निङ भने चाहिँ के भयो त भन्दा सिक्ने भन्ने कुरा हुन्छ नि त। अब यसमा चाहिँ यो कुरा चाहिँ हामी पछि कुरा गर्छौँ। यो लर्निङ र मोटिभेसन जुन चाहिँ अलि लङ रहेछ के, त्यस कारणले गर्दाखेरि हो यो चाहिँ हामी अलि पछि पढ्छौँ नेक्स्ट पार्टमा। र आज चाहिँ अब हामीले यसरी यो जुन हाम्रो इम्पोर्टेन्स अफ द अन्डरस्ट्यान्डिङ द बाहिर बिहेभियर पढिसकेपछि अब भनौँ न जुन हाम्रो अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यहाँ हामीले हेर्न सक्छौँ। हेरौँ है त 2 मार्क्समा सोधिएको प्रश्नलाई 2-3वटा गरौँ न त। यसमा लगभग हामीले कभर त सबै गरिसकेछौँ है यसबाट हामीलाई आउने क्वेसनहरूबाट। अब अरू के भन्दा चाहिँ डिटर्मिनेन्ट्स अफ द अर्गनाइजेसन बाहिर बिहेभियर है। यसरी चाहिँ 2 मार्क्समा पनि सोधिएको रहेछ है त। अब त्यो लेख्यौँ न त, यसमा पोइन्ट मात्र लेखौँ। यसमा यसलाई हामी भन्न सक्छौँ डिटर्मिनेन्ट्स अफ अर्गनाइजेसन बाहिर बिहेभियर है त। डिटर्मिनेन्ट्स अफ द अर्गनाइजेसन्स बाहिर बिहेभियर अन्तर्गत हामीले हेर्न सक्छौँ हाम्रो यहाँ रहेको छ नम्बर 1 मा है त। यो 2 मार्क्समा चाहिँ हामीलाई सोधेको रहेछ है पास्ट क्वेसनमा। अब यो पालि पनि आउन सकिन्छ नि त। इन्भाइरोमेन्टल फ्याक्टरहरू है त। जुन हाम्रो इन्भाइरोमेन्टल फ्याक्टर, अर्गनाइजेसनल फ्याक्टर र साथसाथै इन्टरपर्सनल फ्याक्टर र अर्को रहेको चाहिँ हाम्रो इन्डिभिजुअल फ्याक्टर है। यी फ्याक्टरहरू चाहिँ हाम्रो अर्गनाइजेसन बिहेभियरहरू चाहिँ अर्गनाइजेसन बाहिर बिहेभियरहरू चाहिँ पत्ता लगाउनको लागि अथवा डिटर्मिनेन्ट्स भनौँ न डिटर्मिनेन्ट्स गर्नको लागि चाहिँ यो चाहिँ रहेको छ है त। डिटर्मिनेन्ट्स अफ द अर्गनाइजेसन बाहिर बिहेभियर अन्तर्गत हाम्रो रहेको छ यसमा इन्भाइरोमेन्टल फ्याक्टर, इन्भाइरोमेन्टल फ्याक्टर्स र अर्को भनेको हाम्रो अर्गनाइजेसनल फ्याक्टर र अर्को भनेको हाम्रो के हुनसक्छ त भन्दा इन्टरपर्सनल फ्याक्टर है त। र यसैपछि अब हाम्रो रहेको छ नम्बर 4 मा इन्डिभिजुअल फ्याक्टर है त।
इन्डिभिजुअल फ्याक्टर्स चाहिँ रहेको छ। र अब यसरी यति नै कुरा छ। यति चाहिँ अब हामीले एक्जाममा चाहिँ अब 2 मार्क्समा सोधेको रहेछ है। अब एक्जाममा आयो भनेदेखि अब लेख्न सकिहाल्छ नि त होइन। यसमा डिटर्मिनेन्ट्स अफ द अर्गनाइजेसनल बायर बिहेभियर अन्तर्गत हाम्रो रहेको छ इन्भाइरोमेन्टल फ्याक्टर है त। इन्भाइरोमेन्टल फ्याक्टर भने चाहिँ हाम्रो के आउँछ त यसमा? इन्भाइरोमेन्ट भने चाहिँ एउटा एक्सटर्नल फ्याक्टर आउँछ, एउटा इन्टर्नल फ्याक्टर आउँछ। अर्थात् हाम्रो माइक्रो इन्भाइरोमेन्ट र म्याक्रो इन्भाइरोमेन्ट आउने गर्दछ है त। त्यो माइक्रो र माइक्रो इन्भाइरोमेन्टको बारेमा हामीले अलरेडी डिस्कस गरिसकेका छौँ, त्यही भएर मैले यसमा गरिनँ है त। यो जुन हाम्रो इन्भाइरोमेन्टल फ्याक्टर भने चाहिँ हाम्रो एक्सटर्नल र इन्टर्नल इन्भाइरोमेन्ट है, जसमा अब हाम्रो इन्टर्नलमा त अब जस्तै अब हाम्रो अर्गनाइजेसनल स्ट्रक्चरहरू पर्ने भयो इत्यादिहरू भयो। र हाम्रो एक्सटर्नल इन्भाइरोमेन्ट अन्तर्गत जस्तै अब हाम्रो इकोनोमिक इन्भाइरोमेन्ट, सोसियो कल्चरल इन्भाइरोमेन्ट र त्यति मात्रै नभएर पोलिटिकल इन्भाइरोमेन्टहरू पर्ने भयो है, इकोनोमिक कन्डिसनहरू, यी सबै कुराहरू चाहिँ पर्ने भयो है त। र अब अर्को छ हाम्रो यो अर्गनाइजेसनल फ्याक्टर, र अर्को रह्यो हाम्रो नम्बर 3 मा इन्टरपर्सनल फ्याक्टर, र नम्बर 4 मा रहेको चाहिँ हाम्रो इन्डिभिजुअल फ्याक्टर है त। यो रहेको छ। यसरी चाहिँ हामीलाई एक्जाममा सोधेको रहेछ है त। र अब जस्तै जुन हाम्रो कन्ज्युमरहरूको बिहेभियरहरूको भनौँ न डिटर्मिनेन्ट्स अफ द कन्ज्युमर बिहेभियर, त्यो पनि हेरिहालौँ है त। जसमा चाहिँ अब यसमा त हामीले योभन्दा अघिल्लो पार्टमा नै कभर गरिसक्यौँ होला है यसमा सायद। योभन्दा पनि हामीले यसभन्दा अघिका च्याप्टरमा होला सायद है। जस्तै अब लेखिहालौँ नि त यसमा है, 2 मार्क्समा सोधिएको रहेछ यो क्वेसन। डिटर्मिनेन्ट्स अफ कन्ज्युमर बिहेभियर है। यसमा पर्ने भनेको के भन्दा नम्बर 1 मा इकोनोमिक फ्याक्टर है त। इकोनोमिक र अर्को भनेको सोसियो है त, सोसियो कल्चरल, र अर्को भनेको हाम्रो रहेको छ यहाँ साइकोलोजिकल है त। र यसपछि हाम्रो यहाँ रहेको छ डेमोग्राफी है त। यसरी चाहिँ हामीले 4वटा चाहिँ के हेर्न सक्यो त, डिटर्मिनेन्ट्स अफ द कन्ज्युमर बिहेभियर, जसमा हाम्रो इकोनोमिक, सोसियो कल्चरल र हाम्रो यहाँ साइकोलोजिकल र डेमोग्राफी चाहिँ पर्न गयो है त। अब यसभन्दा हामीले अघिको पार्टहरूमा पनि र अर्को अघिल्लो च्याप्टरहरूमा चाहिँ हाम्रो इकोनोमिकको साथसाथै सोसियो कल्चर है, फिजियोलोजिकल, साइकोलोजिकलहरू भयो र डेमोग्राफिकहरूको बारेमा चाहिँ हामीले अलरेडी डिस्कस गरिसकेका छौँ, त्यही भएर हामीले यसमा गरेन है त। जस्तै अब अर्को के भन्दाखेरि त्यो पोस्ट पर्चेस बिहेभियर भनेर चाहिँ अब हामीले जुन हाम्रो प्रोसेस पढ्दाखेरि है, कन्ज्युमर बाइङ प्रोसेस अथवा हाम्रो अर्गनाइजेसनल बाइङ प्रोसेस पढ्दाखेरि नै हामीले त्यो पढिसक्यौँ। जसमा चाहिँ अब पोस्ट पर्चेस बिहेभियर भनेर कहिले हाम्रो 2 मार्क्समा सोद्धाखेरि चाहिँ हामीले के लेख्ने त भन्ने कुरा पनि इम्पोर्टेन्ट छ नि त है। अब त्यसमा चाहिँ अब पोस्ट भनेपछि पछि, पर्चेस बिहेभियर भनेपछि पर्चेस गरिसकेपछि चाहिँ अब कन्ज्युमरहरूले गर्ने बिहेभियरको बारेमा चाहिँ सोधेको रहेछ है त। जस्तै अब यहाँ भन्न सकिन्छ पोस्ट पर्चेस बिहेभियर है त। पोस्ट पर्चेस बिहेभियर भने चाहिँ अब हाम्रो यदि 2 मार्क्समा आयो भने के लेख्ने भन्दा चाहिँ यो भनेको चाहिँ कन्ज्युमरहरूले डिसिजन गर्ने हुन्छ नि, कन्ज्युमरहरूको चाहिँ बाइङ डिसिजनको चाहिँ लास्ट प्रोसेस अथवा फाइनल स्टेज चाहिँ हुने गर्दछ। जब चाहिँ यो स्टेजमा के हुन्छ भन्दा चाहिँ कन्ज्युमरहरू त्यो प्रोडक्ट युज गरिसकेपछि कि त सेटिस्फाइड हुन्छ कि त डिससेटिस्फाइड हुने गर्दछ त्यो पर्चेस गरिसकेपछि है त। यो कुरा भयो। जस्तै अब जुन कन्ज्युमरहरूले हुन्छ नि, कन्ज्युमर अथवा कस्टमरहरूले गरिने फिल हुन्छ नि, उनीहरूले गर्ने फिलले चाहिँ अब भनौँ न त्यो पर्चेस गर्ने, अगेन पर्चेस गर्ने कि नगर्ने भन्ने कुरालाई चाहिँ यसले चाहिँ प्रभाव पार्ने गर्दछ भन्ने कुरा भयो है त। यसमा यो भयो हाम्रो पोस्ट पर्चेस बिहेभियर इज द के हो त भन्दा यो भनेको फाइनल स्टेज है, फाइनल स्टेज इन द consumer decision process when the customer assesses whether he is satisfied or सन्तुष्ट छ कि असन्तुष्ट छ त यो प्रोडक्ट युज गरिसकेपछि भनेर चाहिँ थाहा पाउने गर्दछ यो स्टेजमा चाहिँ भन्ने कुरा भयो है त। यसमा र डिससेटिस्फाइडको कुरा आयो, डिससेटिस्फाइड
डिसस्याटिस्फाइड है त डिसस्याटिस्फाइड with a purchase. How the customer feel about है how the customer feels about a purchase will significantly influence whether he will purchase the product again भन्ने कुरा रहेको छ है त। यति लेख्यो भने हाम्रो अब लगभग 2 मार्क्सको लागि चाहिँ पुग्ने गर्दछ है त। यसमा चाहिँ के भनेको छ भन्दा चाहिँ पोस्ट पर्चेस बिहेभियर भने चाहिँ के भयो भन्दा पोस्ट पर्चेस बिहेभियर इज द फाइनल स्टेज इन द कन्ज्युमर डिसिजन प्रोसेस वेन द कस्टमर एजेस वेदर ही इज सेटिस्फाइड अर डिससेटिस्फाइड विथ द पर्चेज हाउ द कस्टमर फिल्स अबाउट अ पर्चेज विल सिग्निफिकेन्टली इन्फ्लुएन्स वेदर ही विल पर्चेज द प्रोडक्ट अगेन भन्ने कुरा भयो है त। यति कुरा भयो र आजलाई चाहिँ यति नै गरौँ र नेक्स्ट पार्टमा चाहिँ हामी अरू रिमेनिङ पोर्सनहरू चाहिँ यो हाम्रो च्याप्टर 5 को कभर गर्छौँ र हजुरहरूले यसभन्दा अघिका पार्टहरू हेर्नु भएको छैन भने हेर्नु होला र साथै अरू च्याप्टरहरू पनि रहेको छ है त। र आजलाई यति नै गरौँ।